प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले 2080 सालको माघ महिनाको 8 गते सोमबार पाँचौं तहको लागि प्राविधिक र अप्राविधिक सेवातर्फ पाँचौं तहको लागि नयाँ भ्याकेन्सी खुलाएको छ र जम्मा 1100 संख्याको लागि यो भ्याकेन्सी खुलाइएको र मैले यस भिडियो मार्फत यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी यसका शैक्षिक योग्यता उमेर कुन-कुन पदमा खुल्यो यसको फारम भर्ने तरिका त्यसैगरी यसको सिलेबस पाठ्यक्रम लगायत यो भ्याकेन्सीसँग सम्बन्धित सम्पूर्ण जानकारी मैले यस भिडियो मार्फत लिएर आएको छु र यदि तपाईहरुले भिडियोलाई सुरुदेखि अन्तिमसम्म सबै हेर्नुभयो भने सम्पूर्ण जानकारी तपाईहरुले यस भिडियो मार्फत पाउन सक्नुहुनेछ र म सरसर्ती तपाईहरुलाई जानकारी गराउँछु। यसको फारम तपाईहरुले अनलाइनबाट यो बागमती प्रदेश लोकसेवा आयोगको वेबसाइट मार्फत अनलाइनबाट तपाईहरुले फारम भर्नुपर्ने हुन्छ। अब ठूलो संख्यामा खुलाइएको छ जस्तै तपाईहरुको यो स्थानीय तह र प्रदेशको लागि खुलाइएको जस्तै प्रदेशको लागि हो भने प्रदेश मार्फतको कार्यालयमा तपाईहरुले काम गर्ने हो। स्थानीय तह अन्तर्गत तपाईहरुको नाम निस्क्यो नि स्थानीय तहमा गएर तपाईहरुले काम गर्ने हो। जस्तै विज्ञापन नम्बर 123 मा अब यो पाँचौं तहको सामान्य प्रशासन तर्फ लेखा तर्फ र आन्तरिक लेखा परीक्षक आलेप तर्फ मागिएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ खुलामा पनि ठूलो संख्यामा छ र त्यसैगरी महिला कोटामा पनि छ। यो पाँचौं तहको सामान्य प्रशासन लेखा आलेप हो। आदिवासी जनजाति तर्फ छ, त्यसैगरी दलित तर्फ छ, थारू तर्फ पनि मागिएको छ, अल्पसंख्यक पनि छ र त्यसैगरी यो सामान्य प्रशासन त्यसैगरी लेखा र आलेप आन्तरिक लेखा परीक्षाको परीक्षाको सम्बन्धमा म तपाईहरुलाई जानकारी गराउँछु। यसको एक्जाम भनेको यदि तपाईहरुले पाँचौं तहको यो सामान्य प्रशासन त्यसैगरी लेखा अथवा आलेपमा फारम भर्नुहुन्छ तपाईहरुको परीक्षा भनेको प्रथम पत्र 2081 साल जेठ महिनाको 12 गते दिउँसो 1 बजे भनेर भनिएको छ। तपाईहरुको जेठ महिनाको 12 गते प्रथम पत्र जुन चाहिँ जीके आईक्यू हुन्छ तपाईहरुको प्रथम पत्रमा जीके आईक्यू त्यसैगरी पाठ्यक्रम बमोजिम तपाईहरुको प्रथम पत्रमा के विषयवस्तु छन् ती एक्जाम भनेको तपाईहरुको जेठ 12 गते हुन्छ। त्यो जेठ 12 गतेको प्रथम पत्रको एक्जाममा जति तपाईहरु पास हुनुभयो त्यसपछि तपाईहरुले द्वितीय पत्र र तृतीय पत्रको एक्जाम दिन पाउनुहुन्छ। द्वितीय पत्रको एक्जाम श्रावण 18 गते र त्यसैगरी अब तृतीय पत्रको तपाईहरुको सामान्य प्रशासन समूह छान्नुहुन्छ भने श्रावण 19 गते, लेखा समूह छान्नुहुन्छ भने श्रावण 20 गते। एउटा व्यक्तिले तपाईहरुको योग्यता शैक्षिक योग्यता मिल्छ भने दुईटै समूह पनि छान्न मिल्छ। त्यो छान्नु भयो भने तपाईहरुको दुबै दिन एक्जाम तपाईहरुको हुन्छ। यो मैले तपाईहरुलाई जानकारी गराएको सामान्य प्रशासन लेखा र आलेपको यो प्रशासन तर्फको भयो। त्यसैगरी यस बाहेक अन्य पदहरु छन् जस्तै यानेरी यो महिला विकास निरीक्षक यदि तपाईहरुले अब यो महिला विकास निरीक्षकमा फारम भर्नुहुन्छ भने तपाईहरुको परीक्षा भनेको 2081 सालको जेठ महिनाको 22 गते प्रथम पत्रको र जेठ महिनाको 22 नै गते द्वितीय पत्रको हुन्छ भनेर भनिएको छ। यो महिला विकास निरीक्षकमा यसमा पनि प्रदेश र स्थानीय तह गरेर महिला खुल्ला आदिवासी जनजाति गरेर यसमा पनि मागिएको छ, राम्रै संख्यामा छ। त्यसैगरी यो तथ्यांक सहायक भन्ने पोस्ट रहेको छ। तथ्यांक सहायकको पनि तपाईहरुको 81 सालको जेठ 23 गते प्रथम पत्र र द्वितीय पत्रको एक्जाम हुन्छ। तथ्यांक सहायकमा प्रदेश र स्थानीय तह खुल्ला र महिला गरेर जम्मा 4 जना मागिएको छ। त्यसैगरी इन्जिनियरिङ तर्फ पनि अब यो सब इन्जिनियरिङ तर्फ ठूलो संख्यामा मागिएको छ। यदि तपाईहरुले अब इन्जिनियरिङको सब इन्जिनियरिङमा फर्म भर्नुहुन्छ भने तपाईहरुको एक्जाम जेठ महिनाको 19 गते प्रथम पत्र र द्वितीय पत्रको भनेर भनिएको छ। त्यसैगरी अर्को यो ल्याब टेक्निशियन यो स्वास्थ्य तर्फ पनि ल्याब टेक्निशियनमा पनि मागिएको छ। त्यसैगरी ल्याब टेक्निशियनको यो असार 4 गते एक्जाम हुन्छ भनेर भनिएको छ। त्यसैगरी यो सब इन्जिनियरिङ यो सिभिल तर्फ यो जेठ 29 गते एक्जाम हुन्छ भनेर भनिएको छ। त्यसैगरी अब यो कृषि तर्फ कृषिको प्राविधिक सहायकमा पनि अब जस्तै यो बाली संरक्षण भन्ने छ, माटो विज्ञान एग्री इको मार्केट, त्यसैगरी यो कृषि भेटेरिनरी लापो डेढे भन्ने छ। यसको यो दुईटाको फरक दिन एक्जाम हुन्छ तपाईहरुको। त्यसैगरी वन जनरल फरेस्ट्री यो भू संरक्षण सहायकको मा पनि ठूलो संख्यामा मागिएको छ। यसको लागि असार 8 गते एक्जाम हुन्छ भनेर भनिएको छ। त्यसैगरी यो शिक्षा सेवाको प्राविधिक सहायक यसमा पनि ठूलो संख्यामा प्रदेश स्थानीय तह त्यसैगरी विभिन्न समावेशी तर्फ खुल्ला तर्फ गरेर ठूलो संख्यामा छ। प्राविधिक सहायक शिक्षा तर्फको यसको एक्जाम भनेको असार प्रथम पत्रको असार 15 गते र द्वितीय पत्रको पनि असार 15 गते एक्जाम हुन्छ भनेर यो सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी स्वास्थ्य तर्फ कविराज भनेर मागिएको छ। त्यसैगरी स्वास्थ्य तर्फ पए नर्सको स्टाफ नर्सको लागि पनि यो मागेको छ। पए नर्स भनेको छुट्टै भयो, पए नर्स पब्लिक हेल्थ नर्सिङ भयो। त्यसैगरी स्टाफ नर्स भनेर पनि प्रदेश स्थानीय तह गरेर ठूलो संख्यामा मागिएको छ। पए नर्सको असार 25 गते एक्जाम र स्टाफ नर्समा फारम भर्ने जतिको असारको 22 गते एक्जाम हुन्छ भनेर भनिएको छ। यो सबै 2081 सालकै भयो। डेन्टल हाइजिनिस्टको पनि मागिएको छ, ल्याब टेक्निशियन पनि मागिएको छ। त्यसैगरी यो ल्याब टेक्निशियन पनि मागिएको छ, सुपरभाइजर मेडिकल रेकर्डर सुपरभाइजर छ, रेडियोग्राफर छ, त्यसैगरी बायोमेडिकल टेक्निशियन, एनेस्थेटिक सहायक, हेल्थ असिस्टेन्ट या चाहिँ भयो हेल्थ असिस्टेन्ट, त्यसैगरी स्वास्थ्य शिक्षा टेक्निशियन भनेर विभिन्न पदमा मागिएको छ। अब यो कुन कुन स्थानीय तह अथवा प्रदेशको कुन कुन कार्यालयको लागि मागिएको भनेर भनिएको हो। जस्तै अब तपाईहरु सामान्य प्रशासन लेखा आलेपमा फारम भरेर नाम निकाल्नु भयो भने तपाईहरु जाहिर खानी भनेको यहाँ यो जुन रिक्त तपाईहरुको मार्क्स पद संख्या भन्ने यो विवरण छ, यसमा चाहिँ कुन स्थानीय तहले कति जना मागेको हो, प्रदेश बागमती प्रदेशका कुन मन्त्रालयले अथवा कुन कार्यालयले कति जना मागेको हो भन्ने हो। जस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको लागि 2 जना रहेछ, वन तथा वातावरण मन्त्रालयको लागि 22 जना रहेछ। तपाईहरुको नाम निस्क्यो भने तपाईहरुले जाहिर खाने भनेको प्रदेशमा नाम निस्क्यो भने प्रदेशका मन्त्रालय कार्यालयमा हो, स्थानीय तह अन्तर्गत नाम निस्क्यो भने विभिन्न अब यहाँ स्थानीय तह अन्तर्गत तपाईहरुले जाहिर खाने हो। र त्यसैगरी यसबाहेक अन्य जानकारी हेरौं हामी। यसबाहेक अन्य जानकारी तर्फ लिएर जान चाहँदाखेरि विभिन्न महत्त्वपूर्ण कुराहरु छन्, तपाईहरुले भिडियोलाई पुरा हेर्नु होला। फारम भर्ने अन्तिम मितिको कुरा हेर्नु पर्दाखेरि यो माघ महिनाको 28 गतेसम्म तपाईहरुले सिंगल दस्तुरमा फारम भर्न सक्नुहुन्छ अनलाइनबाट, र माघ महिनाको 29 गतेदेखि फागुन महिनाको 6 गतेसम्म दोब्बर दस्तुरमा पनि फारम भर्न सक्नुहुनेछ। परीक्षा केन्द्र तपाईहरुको हेटौडा भनेर भनिएको छ। फारम भर्न जताडा पनि मिल्यो अनलाइनबाट, तर एक्जाम दिन तपाईहरु हेटौडै जानुपर्छ भनेर भनिएको छ। परीक्षाको किसिम तपाईहरुको यो पाठ्यक्रम बमोजिम हुन्छ। उमेरको कुरा गर्नु पर्दाखेरि माघ महिनाको 28 गतेसम्म 18 वर्ष पूरा भई 35 वर्ष ननागेको पुरुषको लागि स्वास्थ्य सेवा र अपाङ्गको हकमा समेत सोही अनुसार हुनेछ भनेर भनिएको छ। यो भनेको 35 नै होला सोही अनुसार भनिएको। त्यसरी महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्ने छ भनेर भनिएको छ। दरखास्त दस्तुर रु 4700 रुपैयाँ तपाईहरुको लाग्छ, रु 700 रुपैयाँ। र त्यसैगरी अब प्रत्येक थप समावेशी समूह अथवा पत्रमा तपाईहरुले थप समावेशी समूह र पत्र थप्नुहुन्छ भने रु 300 रुपैयाँ थप दस्तुर लाग्यो। दस्तुर बुझाउने तपाईहरुले कनेक्ट आइपिएस ई सेवा खल्तीबाट अनलाइनबाट पनि बुझाउन सक्नुहुन्छ। त्यो भौजर निकालेर बैंकमै गएर डाइरेक्ट अफलाइन पनि तपाईहरुले बुझाउन सक्नुहुन्छ। कागजातहरु तपाईहरुले आफ्नो मागेका कागजातहरु तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ, सम्पूर्ण कागजातहरु। अब यो शैक्षिक योग्यताको कुरा गर्नु पर्दाखेरि जुन चाहिँ यो सामान्य प्रशासन, त्यसैगरी यो जुन चाहिँ लेखालेपहरु छ, यसको म सुरुमा जानकारी गर्नुहुन्छ। सुरुमा सामान्य प्रशासनको हेरौं। तह 5 प्रशासनको सामान्य प्रशासन समूहतर्फ सहायक 5औं पोस्ट भयो, सहायक 5औं पद। यसको लागि जुनसुकै विषयमा तपाईहरु +2 पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुन्छ। त्यसैगरी यो प्रशासनको लेखा अथवा लेखापाल आलेप सहायक भन्ने पदको लागि तपाईहरु व्यवस्थापन वा वाणिज्य शास्त्रमा +2 पास गरेको हुनुपर्छ भनेर भनिएको छ। कि म्यानेजमेन्ट फ्याकल्टी कि वाणिज्य शास्त्र भनेको अब यो कमर्स भनेर तपाईहरुले बुझ्नु होला, त्यो फ्याकल्टीमा पास हुनुहुन्छ भने मात्र फारम भर्न पाउनु भयो। अब यो बिनी भनेको महिला विकास निरीक्षकको लागि जुनसुकै विषयमा +2 पास हुनुहुन्छ भने फारम भर्न पाउनुहुन्छ। तथ्याङ्क सहायकको लागि तथ्याङ्क शास्त्र वा गणित विषय सहित कुनै विषयमा ब्याचलर पास गरेको हुनुहुन्छ भने तपाईहरुले फारम भर्न सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। त्यसरी 12 नम्बरमा यो शिक्षा प्रशासन प्राविधिक सहायक शिक्षाको प्राविधिक सहायकको लागि तपाईहरु शिक्षा शास्त्रमा +2 पास हुनुहुन्छ भने तपाईहरुले फारम भर्न पाउनुहुन्छ भनेर यो सूचनामा भनिएको छ। अब यसबाहेक यहाँ जुन चाहिँ धेरै एउटा पदहरुको 24 वटा पदहरुको शैक्षिक योग्यताहरु छ, यो म तपाईहरुलाई हाम्रो आफ्नो वेबसाइट www.jobsearchnp.com हाम्रो वेबसाइटमा पनि यो पोस्ट तपाईहरुलाई म यसको पोस्ट गर्छु यो भ्याकेन्सीको। त्यसैगरी सिलेबसको विषयमा पनि अहिले म तपाईहरुलाई जानकारी गराउँछु, हाम्रो वेबसाइटमा गएर तपाईहरुले हेर्नु होला। अब यो समावेशी समूहमा नि फारम भर्नुहुन्छ भने कुन समावेशीको लागि कहाँबाट ल्याएको, कुन निकायबाट पाएको प्रमाणपत्र तपाईहरुले पेश गर्ने भनेर यहाँ राखिएको छ। अब सूचनामा यति नै छ। बागमती प्रदेशको तह 5 प्रशासन लेखा आलेपको सिलेबस यसभन्दा अगाडि नै YouTube च्यानलमा अपलोड भइसकेको छ। तपाईहरुले त्यो YouTube च्यानलमा गएर कसरी हेर्ने भनेर म तपाईहरुलाई जानकारी गराउँछु। सुरुमा तपाईहरु YouTube मा गएर GK IQ Loksewa Plus भनेर सर्च गर्नु पर्यो, र यदि तपाईहरुले सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने यो सब्स्क्राइब भन्ने बटन हुन्छ, सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुला। सब्स्क्राइब गरिसकेपछि सँगै रहेको घण्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अल नोटिफिकेसन पनि क्लिक गर्नुहोला। र सुरुमा तपाईहरु YouTube च्यानलमा आउँदाखेरि यो माथि होम भन्ने हुन्छ, होममा अहिले यहाँ पछिल्लो समय अपलोड भएका नयाँ भिडियोहरु देख्न सक्नुहुन्छ। जस्तै यो फ्री ट्रेनिङको भिडियो छ, यो पनि तपाईहरुले हेर्न बाँकी हुनुहुन्छ भने यो पनि अहिले यो माघको पहिलो हप्तामै आएको निशुल्क तालिम सरकारी निकायबाट प्रदान गरिने निशुल्क तालिम सम्बन्धी जानकारीमूलक भिडियो हो, यो भिडियो पनि तपाईहरुले नछुटाइकन हेर्नु होला। यसबाहेक अन्य महत्त्वपूर्ण भिडियोहरु छन् त्यसैगरी यता भिडियोज भन्ने हुन्छ र यो प्लेलिस्ट भन्ने हुन्छ प्लेलिस्टमा तपाईले फोल्डर फोल्डर अनुसार भिडियोहरु भेटाउन सक्नुहुन्छ जस्तै सातवटै प्रदेशका प्रदेश लोकसेवा आयोगको पनि यहाँ फोल्डर छ त्यसबाहेक अन्य फोल्डरहरु पनि छन् तपाईहरुले हेर्नु होला जस्तै यहाँ नै देख्न सक्नुहुन्छ अब यसको लागि हामी बागमती प्रदेश लोकसेवा भन्ने फोल्डरमा जानु पर्यो यसमा तपाईले क्लिक गर्नु होला बागमती प्रदेश लोकसेवा फोल्डरमा जाने बित्तिकै तपाईले सार हेर्नु होला अहिले हालसालै सातौं तहको पनि भ्याकेन्सी खुलाइसकेको छ र यसभन्दा अगाडि बागमती प्रदेशले खुलाएको भ्याकेन्सी सिलेबल्स मोडल क्वेशन आन्सर सबै यहाँ नेर तपाईले भेट्न सक्नुहुन्छ र यो 2079 साल देखि लागू भएको नयाँ तह 5 को प्रशासन लेखा राजस्व आलेपको नयाँ पाठ्यक्रमको भिडियो यहाँ नेर तपाईले भेट्न सक्नुहुन्छ 21 मिनेटको छ यो भिडियो तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नु भयो भने यो सबै सामान्य प्रशासन त्यसै लेखापाल र आलेप यो सबै तीनवटै पोस्टको यहाँबाट यो भिडियोबाट तपाईले पाठ्यक्रमको विषयमा जानकारी पाउन सक्नुहुनेछ र यसभन्दा अगाडि अपलोड भएका अन्य यो बागमती प्रदेशको पहिला खुलेका भ्याकेन्सीका भिडियो सिलेबल्सका भिडियोहरु पनि यहाँबाट तपाईले यो फोल्डरबाट हेर्न सक्नुहुनेछ र त्यसैगरी हाम्रो वेबसाइट मैले पनि तपाईलाई भने हाम्रो वेबसाइट www.jobsearchnp.com यो वेबसाइट मार्फत पनि तपाईहरुले सिलेबल्स त्यहाँ गएर हेर्न पढ्न डाउनलोड गर्नुहुन्छ र यो भ्याकेन्सीको नोटिस पनि हाम्रो वेबसाइटमा म हालिदिन्छु यो तपाईले अहिले हेरिरहनु भएको भिडियोको तल डिस्क्रिप्सनमा त्यो वेबसाइटको लिंक पनि म त्यहाँबाट तपाईलाई राखिदिन्छु र यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोको लागि सब्स्क्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला सँगै रहेको घण्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला आगामी समयमा म तपाईहरुलाई अन्य भिडियोहरु ल्याउने नै छु त्यतिन्जेलको लागि हस्त धन्यवाद नमस्कार।